नमस्कार, कार्यक्रम हेलो मेयरमा तपाईलाई स्वागत छ। हेलो मेयर इटरी उपमहानगरपालिकाले गर्दै आएको काममा तपाईको चासो, जिज्ञासा अनि समस्याको समाधान खोज्ने एक कार्यक्रम हो। यो कार्यक्रममा तपाई इटरी उपमहानगरपालिकाले नगरवासीका लागि के काम गरिरहेको छ त अनि ती काम कतिको प्रभावकारी रूपमा अघि बढिरहेका छन्, यसमा आम जनताको चासो, आम जनताको आवश्यकता कतिको पूरा भइरहेका छन् लगायतको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौं। त्यसका लागि प्रत्यक्ष स्टुडियोमा यति बेला इटरी उपमहानगरका मेयर द्वारिकलाल चौधरी उपस्थित हुनुहुन्छ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। इटरी नगरपालिका उपमहानगरपालिका भएपछिको ऐतिहासिक पहिलो मेयर निर्वाचित भएको पनि 4 वर्ष पूरा भएछ। अन्तिम बजेट पनि पारित भइसकेको छ। यो 4 वर्षे कार्यकाललाई केलाउनु पर्दा कतिको सन्तुष्ट हुनुहुन्छ मेयर साहब? म सन्तुष्टै छु। यद्यपि जति सन्तोष हुनुपर्ने त्यति सन्तोष मान्ने अवस्था पनि छैन। के कुरामा चाहिँ यहाँलाई यो काम चाहिँ गर्न पाएको भए हुन्थ्यो अनि यो चाहिँ मैले पूरा गर्न सके भनेर अहिले आत्मआलोचना गरिरहनु भएको छ त? हाम्रो मुलुक यो सङ्घीय संरचनामा गइसकेपछि तीनै तहको सरकार बनिसकेको छ। पहिलो चरणमा स्थानीय सरकार बन्यो र दोस्रो चरणमा प्रदेश सरकार र सङ्घीय सरकार बन्यो। तीनै सरकारको बीचमा सहयोग, समन्वयात्मक र सहअस्तित्वको सम्बन्ध रहने संवैधानिक व्यवस्था छ। स्थानीय तह सञ्चालनका लागि सङ्घीय सरकार र प्रदेश सरकारले सामान्यीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान, विशेष कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था रहेको छ। हाम्रो स्थानीय तहको आफ्नै स्रोत पनि हुन्छ। अनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको पनि आफ्नै नीति, कार्यक्रम, लक्ष्य, उद्देश्य हुन्छ। यो तीनै तहको सरकारको बीचमा तालमेल नमिल्दाखेरि एउटा परिणाममुखी परिणाम नआउन सक्छ। कतिपय कुरामा चाहिँ हामीलाई त्यस्तो खालको अनुभूत भयो। जस्तै म एउटा दृष्टान्त दिन्छु। झन्डै 6 महिनापछि प्रदेश र सङ्घीय सरकार बनेपछि पहिलो वर्ष सङ्घीय सरकारले जुन खालको नीति कार्यक्रम ल्याउनु पर्थ्यो स्थानीय सरकारलाई अलिक गौरवका योजनाहरू सञ्चालन गर्ने सन्दर्भमा त्यो खालको नीति आएन। ढिलो गरिकन अर्को वर्ष सङ्घीय सरकारले सम्पूरक अनुदान, विशेष अनुदानको व्यवस्था गर्यो। त्यसले गर्दाखेरि ती नगरका गौरवका योजनाहरू, प्रदेशका गौरवका योजनाहरू जो सुरुकै वर्षमा सञ्चालन हुन सक्थ्यो त्यो सञ्चालन हुन सकेन। त्यसले गर्दाखेरि त्यसले हामीलाई वर्षौँसम्म पछाडि धकेल्ने विकास निर्माणमा त्यस्तो खालको नकारात्मक प्रभाव पनि देखिने भयो। यस हिसाबमा मैले भने अब केही म
असन्तुष्ट पनि छु। भनेपछि देश चाहिँ नयाँ संरचनामा गइसकेपछि अलिकति तालमेल नमिल्दा पनि यहाँले जुन खाका बनाउनु भएको थियो होइन, मेयरमा निर्वाचित भइसकेपछि चाहिँ इटहरीको समृद्ध विकासका लागि यी कामहरू गरिन्छ भन्ने यहाँले जुन ढाँचा बनाउनु भएको थियो, त्यो मुताबिक चाहिँ परिणाममुखी जनताले देख्ने गरी त्यसको परिणाम आउने गरी काम गर्न चाहिँ अलिकति तपाईँहरू चुक्नुभयो भन्दाखेरि मैले अघि नै कुरा गरेँ सङ्घीय सरकार र प्रदेश सरकारको भूमिकाको बारेमा। हजुर हजुर। गत वर्ष प्रदेश सरकारको नीति कार्यक्रम बजेटमा इटहरीलाई आधुनिक सहरको रूपमा विकास गर्नका लागि बाहिरी चक्रपथ निर्माण सम्भाव्य अध्ययनको काम यसै वर्षदेखि थालिनेछ भनेर प्रदेश सरकारले राखेर सम्भाव्य अध्ययनको काममा सिनको पनि भाँचेन। प्रदेश सरकारले प्रदेश सभा भवन इटहरीमा बन्ने घोषणा गरेको थियो, त्यसको बजेटको व्यवस्था पनि गरेन। प्रदेश सरकारले क्रिकेट मैदान इटहरीमा बन्ने घोषणा गरेको थियो, त्यसमा पनि सिनको भाँचेन। हो, यस्तै कुराहरू सङ्घीय सरकारको सन्दर्भमा पनि छ। हामीले थुप्रै योजनाहरू सङ्घीय सरकारलाई सम्पूरक विशेष अनुदानमा प्रस्ताव गरेका थियौँ, ती के अरे सञ्चालन हुन सकेन। हामीले चर्चित हाम्रो गौरवको योजना स्मार्ट पार्किङको लागि सङ्घीय सरकारले हाम्रो योजना स्वीकृत गरेर त्यसका लागि 5.5 करोड रुपियाँ अनुदान पनि के अरे दिएको थियो, निकासा पनि भइसकेको थियो। त कोभिडको कारणले गर्दाखेरि स्मार्ट पार्किङ निर्माणको टेक्नोलोजी त्यो चाइना टेक्नोलोजीसँग मिल्ने कुरा थियो। हामीले टेन्डर गर्दाखेरि मुलुक कोभिडबाट आक्रान्त थियो। हामीले दोस्रो पटक पनि के अरे टेन्डर हामी आह्वान गऱ्यौँ, तर पनि के छ भने एउटा पनि बलपत्र परेन। परेपछि त्यो सशर्त अनुदान भएको हुनाले हामीले त्यो अनुदान फिर्ता गर्नु पर्यो आएको। त्यसले गर्दाखेरि अब स्मार्ट पार्किङ अहिले अब के छ भने यद्यपि अहिले पनि हामी चालु यो आर्थिक वर्षको नीति कार्यक्रममा त्यसलाई राखेका छौँ। त्यसलाई फेरि पनि के छ हामी सङ्घीय सरकारलाई फलो गर्छौँ। नगर विकास कोषबाट ऋण अनुदान सम्भव हो भने हामी सञ्चालन अझै हामी आशा मारिसकेका छैनौँ। त्यस्तै के छ भने सङ्घीय सरकारको नीतिले गर्दाखेरि जो हामीले औद्योगिक ग्रामको कुरा गर्दैथ्यौँ, हामीले विद्यालयको जग्गा लिजमा लिएर औद्योगिक ग्राम सञ्चालन गर्ने अगाडि बढाएका थियौँ। सङ्घीय सरकारले लिजमा के अरे जग्गा लिन पाइन। त्यो के अरे नगरपालिकाको स्वामित्वमा अथवा के अरे कुनै सरकारी सार्वजनिक जग्गा हुन्छ, त्यो पनि के छ भने भोगाधिकार सङ्घीय सरकारबाट लिनुपर्ने त्यो व्यवस्था छ। हामीले संरक्षण मात्रै के अरे गर्न पाउने। यसले गर्दाखेरि औद्योगिक ग्राम हामीले सुरु गर्न सकेनौँ। त्यसै गरी बढ्दो यो चाप सवारीको लगायत सबै कुराहरू यो के इटहरी के अरे चौरस्ताले गर्दाखेरि यहाँ अब हामीले डिपिआर समेत तयार गरेर प्रदेश सरकारलाई दिएका थियौँ। स्काई ब्रिज आकाश व्यवस्थित पार्किङको लागि। हजुर, त्यसको पनि के अरे ठेक्का चाहिँ बोलाएको थियो। कोभिडको कारण केही इत्यादि त्यो काम हुन सकेन। यो हल्ला खल्ला चाहिँ अलिक बढी नै भयो होइन मेयर साहब? हल्ला खल्ला होइन, हाम्रो त काम गर्ने त के इच्छा शक्तिकै साथ अगाडि बढाएको थियो। तर मैले भने नि त प्रचार प्रसारमा चाहिँ जुन खालको सहयोग समन्वय गर्नु पर्थ्यो प्रदेश सरकार सङ्घीय सरकार, त्यो खालको सहयोग प्राप्त हुन सकेन। मेयर साहब, यो त अब यो यहाँले चाहिँ आफ्नो 4 वर्ष कार्यकालमा अहिलेसम्म विविध कारणले गर्दा अहिलेको परिस्थिति भनौँ सङ्घीय सरकारले चाहिँ उचित समयमा उचित कदम नचालिँदा गर्न नसकेका कामहरू भए। अब यहाँले चाहिँ ठ्याक्कै यो 4 वर्ष कार्यकालमा चाहिँ यो काम चाहिँ एकदमै मैले सोचेको थिएँ र ठ्याक्क यो काम चाहिँ मैले गर्ने अवसर पाएँ या यो चाहिँ परिणाम निस्किन सफल हो भन्ने कार्यक्रमहरू चाहिँ खासमा के छन्? जस्तै हामीले भनेका थियौँ इटहरी
यो विभिन्न जात जाति भाषा भाषीहरूको यो थलो हो। यहाँ त मूलत के अरे आदिवासीहरू थारू राई लिम्बू मगर त्यसै गरी बाहुन क्षेत्री मधेसी समुदायको सबै के अरे बसोबास गर्दै आएको छ। त सबैको के अरे संस्कृति कल्चर इत्यादि झल्किने गरिकन हामीले सङ्ग्रहालयको कुरा गरेका थियौँ। त सुरुमा के छ, सुरुको वर्ष हाम्रो के अरे जग्गा विवादको कारणले गर्दाखेरि हामी के अरे टेन्डरमा जान सकेनौँ। अर्को वर्ष के भन्दाखेरि पनि त्यस्तै खालको समस्या भयो। उपभोक्ता समिति मार्फत काम गर्ने यस्तै कुराहरू अगाडि बढ्यो, उपभोक्ताले अब गर्न पाउने व्यवस्था रहेनछ। अहिले के छ भने यो बहुजातीय सङ्ग्रहालय यसको के अरे टेन्डरमा गइसक्यो। यो के अरे इटहरी 10 स्थित यो के अरे बुढी किनार छेउमा निर्माण हुन्छ। हामीले जनता पार्क शिलान्यास पनि गरेका थियौँ। यतिन्जेलसम्म के छ भने त्यो उद्घाटन पनि भइसक्नु पर्ने हो। तर यसका लागि के छ भने 10 करोडभन्दा बढीको डिपिआर आयो। त यसको स्रोत सुनिश्चिततामा समस्या भयो। यद्यपि हामीले शिलान्यास त गऱ्यौँ, जग्गा विवाद पनि के अरे भइरहेको थियो। अनेक असहयोगको बावजुद पनि यहाँहरूले कतिको थाहा पाउनुहुन्छ, जनता पार्क शिलान्यास गर्न त मुख्यमन्त्रीले बोलाएको हो नि त। तर जग्गा विवाद चाहिँ के भनेर चाहिँ इटहरी आएर पनि उहाँ के छ भने कार्यक्रममा आउनु भएन। त्यसपछि के अरे अब सभामुखलाई अनुरोध गऱ्यौँ, उहाँ पनि आउनु भएन। त्यसका बावजुद एकजना ज्येष्ठ नागरिक 100 वर्ष माथिका ज्येष्ठ नागरिकबाट हामीले शिलान्यास गऱ्यौँ। यसको टेन्डर गइसकेका छौँ। झन्डै के अरे यसको के अरे एउटा सुन्दर पार्क निर्माण गर्ने 10 करोड छ। यो बहुवर्षीय, यो 4 वर्षमा पुरा हुने गरिकन यसको टेन्डर गइसकेको छ। यस्तै कुराहरू के अरे यो के अरे सुरुवात भयो। प्रशासनिक भवन जसको लागत झन्डै 15 करोडको हाराहारी छ। हामीलाई पर्याप्त जग्गा पनि के अरे नहुने, स्रोतको सुनिश्चितता पनि नहुने। गत आर्थिक वर्ष अहिले भर्खरै यो के अरे यो 77-78 मा 18 लाख रुपियाँ सङ्घीय सरकारले अनुदान उपलब्ध गराएको छ। 15 करोड लागत लाग्ने अनि 18 लाख हात्तीको मुखमा जिरा भएन। त्यसमा चाहिँ 40% चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले त्यसको के अरे टेन्डर अब निकालिसकेका छौँ। त्यो चाहिँ अहिले नगर यो के अरे नगरपालिकाको कार्यालय परिसरभित्रै के अरे हामी गर्छौँ। अन्यत्र गर्दाखेरि यसका लागि फेरि कानुनी जटिलता छ। त्यो के अरे केन्द्र सार्दाखेरि नगरसभाबाट चाहिँ पारित गर्नुपर्छ। यो विषयमा चाहिँ अब एउटा हटिया सार्न कति कठिन छ। सिँगै उपमहानगरपालिकाको कार्यालय सार्दाखेरि अलिक विवाद होला भन्ने बुझेर हामीले पोखरीको सौन्दर्यकरण सहित के छ भने त्यहीँ गर्ने त्यो हामीले अब के अरे गरेका छौँ। मेरो साहब यो 1.37 करोड को चाहिँ वर्ल्ड ब्याङ्कसँग परियोजना सञ्चालन गरिँदैछ होइन? यहाँले सम्झौतामा हस्ताक्षर पनि गरिसक्नु भएको छ नि। यो कार्यक्रम चाहिँ खासमा के हो अनि यो बजेटमा चाहिँ इटहरीमा के हुन्छ त? यो यसमा चाहिँ वर्ल्ड ब्याङ्कले सफ्ट लोनमा हजुर सङ्घीय सरकारलाई ऋण उपलब्ध गराउँछ र सङ्घीय सरकारले स्थानीय सरकारलाई स्थानीय तहलाई चाहिँ अनुदानमा उपलब्ध गराउँछ यो रकम। र यो 2025 सन् 2025 सम्ममा चाहिँ यी परियोजनाहरू सम्पन्न गर्नुपर्ने हुन्छ। यसका लागि चाहिने अब प्राविधिकहरू परामर्शदात्री संस्था छनौटको लागि हामीले टेन्डर पनि गरिसकेका छौँ। किनभने यो ठुलो परियोजना भएको हुनाले यसको के अरे अब रेखदेख अनुगमन इत्यादि अथवा के अरे डिपिआर तयार गर्न लगायत यो सबै डिजाइन इस्टिमेट गर्न त्यो खालको परामर्शदात्री संस्था चाहिन्छ। त्यो छनौट हुने क्रममा छ।
यसबाट चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ यसमा बढीमा 2टा योजना सञ्चालन हुन सक्छ। त्यसकारण अब 1 अरब 37 करोड भइसकेपछि अब लगभग अब 1 अरब 37 करोड भने 65 करोडको जम्मा 2टा चाहिँ त्यस्तो के अरे बिग प्रोजेक्ट छान्नुपर्छ भनेर हाम्रो प्रारम्भिक छलफल मात्रै भएको छ। त्यसमा चाहिँ यो यसका लागि एउटा समिति गठन हुने व्यवस्था छ। यो नगर स्तरीय त्यो समिति प्रमुख उपप्रमुख अनि के अरे प्रशासक अधिकृत अब इन्जिनियरहरूको के अरे टोली सहितको 2 जना वडा अध्यक्षज्यूहरू समेत रहेर चाहिँ योजना छनौट गर्ने समिति। त्यसका योजना छनौट भइसकेका छैन, हामी बिचमा प्रारम्भिक छलफल छ। भन्दाखेरि साबिकको हाम्रो अब यो गाउँ विकासहरू र साबिकका इटहरी नगरपालिका 9वटा वार्ड यो के अरे ग्रामीण क्षेत्र र सहरी क्षेत्र 2टै के अरे लाभान्वित हुने गरिकन ठुला योजना छान्ने। सहरी क्षेत्रमा हामीले के देख्यो भन्दाखेरि अहिलेसम्म जुन खालको बस्ती विकास भयो त्यो कुनै व्यवस्थित ढङ्गले चाहिँ टाउन प्लानिङ भएको होइन। त्यसले गर्दाखेरि अस्ति मात्रै गएको यो असारको 18-19 को बाढीबाट पुनः इटहरी नराम्रो गरिकन प्रभावित हजुर। यद्यपि त्यो अब 12-14 घण्टाभन्दा बढी त रहेन बाढी, तर के छ भने त्यो 12-14 घण्टाले चाहिँ त्यो दिनभरिले के छ भने इटहरीमा एउटा के अरे तबाहीको अवस्था ल्यायो। भन्नुको अर्थ के छ भन्दाखेरि हामीले त्यसमा अब के अरे यो खास गरिकन अब हाम्रोमा कस्तो छ भन्दाखेरि प्रकृतिले फेरि के अरे इटहरीलाई सबै कुरा दिएको छ। जसले गर्दाखेरि हामीले त्यो के अरे व्यवस्थापन गर्न सक्छौँ। जुन बाढीको कारणबाट के अरे हामी प्रभावित भयो डुब्यौँ, त्यसको व्यवस्थापन हुने यो के अरे प्रकृतिले हामी दिएको छ। जस्तै के अरे हामीमा आयो बाढी, अब बुढीमा आयो, टेङ्ग्रामा आयो, अनि के अरे अब अरू खोला इत्यादिमा। तर के भन्दाखेरि हामीले यो पहिला पनि अब यसको डिपिआर तयार भइसकेको थियो। त्यसमा वर्ल्ड ब्याङ्कले पहिला के अरे हात झिक्यो। अहिले के छ भने अब फेरि हामीले जुन सम्झौता गरेर आएका छौँ त्यसका लागि चाहिँ बजारमा चाहिँ अब यो डुबानको समस्या कसरी समाधान गर्ने, यो के अरे कसरी सहजै के छ भने वर्षाका पानीहरू त्यो के अरे यो ढलनाला के अरे कसरी व्यवस्थित गर्ने। त्यसकारण हामीले 50% के अरे ढलनालामा लगभग यो राजमार्ग उत्तर पर्ने हाम्रो वडा नम्बर अब के अरे 4-6, राजमार्ग दक्षिण पर्ने अब के अरे 6 र 8 यो के छ भने जो सघन बस्ती छ त्यो के अरे सहरी क्षेत्रमा यो ढलनालाको व्यवस्था गर्ने। अर्को के छ भन्दाखेरि झन्डै अब के अरे 65-70 करोड के छ भने पैसा के अरे बाँकी रह्यो। त्यो गर्दाखेरि हामीले गुणस्तरीय एउटा राम्रो अब सडक बनाउँदाखेरि कालोपत्रे अब ड्रेन सहितको गऱ्यो भने अब त्यसलाई के अरे अब 5 करोड जतिमा तयार हुन्छ हाम्रो के अरे लमसम इस्टिमेट गरेर। त्यस कारण 13 किलोमिटर हामीले कालोपत्र सडक बनाउन सक्छौँ। त्यस कारण 13 किलोमिटर ठुलो बाटो चाहिँ यता सहरी क्षेत्रमा चाहिँ छैन, त्यो चाहिँ ग्रामीण क्षेत्रमा छ। जसले के छ भन्दाखेरि ग्रामीण क्षेत्रको के अरे विकास निर्माणमा त्यहाँको के छ भने अब आय आर्जनदेखि लिएर अब सबै खालको के अरे आर्थिक सामाजिक जीवनलाई समेत र जुन खालको समस्या छ ट्राफिक अब के अरे त्यसलाई के छ भने बाइपास रोडको रूपमा समेत गर्न सकिने त्यो हामी छनौट गर्छौँ। अब अहिले मैले चाहिँ यही बाटो भनेर भन्दाखेरि हतार हुन्छ, किन भन्दाखेरि समितिमा निर्णय भइसकेका छैन। त्यसमा चाहिँ हामी प्राविधिकहरूसँग चाहिँ छलफलमा छौँ। भनेपछि 1 अर्ब 37 करोडले चाहिँ इटहरीको अझ मुहार फेर्नमा यहाँहरू लागि परिरहनु भएको छ। अर्को मेयर साहब, यो शैक्षिक संस्थामा चाहिँ सार्वजनिक सरोकारका भवन निर्माणका साथै शिक्षा क्षेत्रमा चाहिँ के हुँदैछ, त्यसै गरी स्वास्थ्य क्षेत्रको सुधारको लागि यो 4 वर्षमा यहाँहरूले के काम गर्नुभयो, यो पनि एकछिन समीक्षा गरौँ न। इटहरीमा यहाँ
लामो समयदेखि चाहिँ शैक्षिक सुधारको क्षेत्रमा विभिन्न खालका योजना अनि अलिकति फरक फरक ढङ्गले पनि काम गर्दै गरेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। इटरीको शैक्षिक सुधारका लागि चाहिँ यहाँहरू नगरपालिकामै बसेर विद्यालयमा पठन पाठन सुचारू भएको छ कि छैन भन्ने हिसाबले चाहिँ त्यहीँबाट अनुगमन गर्ने जस्ता खालका कार्यक्रमहरू पनि यहाँले अघि सार्नु भएको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले अब महिनै पछि कुरा त गरिरहेका हुन्छौँ, स्वास्थ्य क्षेत्रमा इटरीले कसरी फड्को मार्दैछ भन्ने विषयमा पनि। यो शैक्षिक क्षेत्रमा अब पूर्वाधार निर्माणकै कुरा गर्दा शैक्षिक अब संस्था अब विद्यालय कलेजहरू भवन निर्माणका लागि हामीले नगरपालिकाबाट अनुदान उपलब्ध गराउँदै आएका छौँ। यो 4 वर्षको अवधिमा अब 257वटा शैक्षिक संस्था तथा सार्वजनिक सरोकारका भवन निर्माण भएका छन्। तीमध्ये अब केहीमा उपमहानगरपालिकाले अब आंशिक सहयोग गरेको छ। जस्तै अब ती कलेजहरूमा अब के अरे यो 20 नम्बर तरारा स्थित त्यो के अरे जनसहयोग कलेजलाई साल बसाली के अरे हामीले भवन निर्माणको लागि अनुदान उपलब्ध गराउँदै आएका छौँ। केही के अरे अब माध्यमिक विद्यालयहरू, केही के अरे प्रस्तावित अब माध्यमिक विद्यालयहरू यी के अरे भवनका यो के अरे भवन निर्माणका कुराहरू भए। हामीले 19वटा विद्यालयमा विद्युतीय हाजिर प्रणाली पनि जारी गरिसकेका छौँ। 25वटा विद्यालयमा हामीले स्मार्ट बोर्ड राखिसकेका छौँ। 4वटा विद्यालयमा आइसिटी ल्याब हामीले स्थापना गरेका छौँ। यस्तै 6वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना भएको छ। 6वटा विद्यालयमा नगरपालिकाको सहयोगमा पुस्तकालय स्थापना भएको छ। अनि अर्को के छ भने खास गरिकन शैक्षिक क्षेत्रलाई प्रभावित पार्ने शिक्षक दरबन्दी। कहीँ विद्यार्थी सङ्ख्या धेरै भएर त्यहाँ के अरे शिक्षक अभाव हुने, विषयगत शिक्षक नहुने, कहीँ के छ भने विद्यार्थी नहुने तर के अरे दरबन्दी धेरै, शिक्षक धेरै। अनि के अरे कक्षा कोठामा विद्यार्थी पढाउने भन्दा पनि अब के अरे गफ गरेर दिन बिताउने अथवा के छ भने बिदा लिएर शिक्षकहरू अन्तै घुम्ने, यो विथिति यो विकृति थियो। त्यस कारण यो एउटा महत्त्वपूर्ण काम जो वर्षौँदेखि के अरे यो के अरे हुन सकेको थिएन, दरबन्दी मिलानको काम हामीले गऱ्यौँ। त्यसै गरी यो निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा पनि अनेकौँ खालको के अरे अब के अरे विकृति थिए। त्यसलाई के छ भने त्यहाँ थिति बसाउने काम हामीले गऱ्यौँ। जस्ता के अरे मनमानी ढङ्गले शुल्क निर्धारण गर्ने, यी सबै कुराहरू लगायतका काम के छ भने अब हामीले नगर पालिकाबाट के छ भने यसको के अरे नियमनका कामहरू हामीले अगाडि बढायौँ। यहाँहरूले सुन्नु होला केही महिना अगाडि विद्यार्थीहरू आन्दोलित थिए। अब ती असन्तुष्टिहरू सम्बोधन गर्ने, व्यवस्थापन गर्ने काम पनि नगरपालिकाले गर्दै आएको छ। स्वास्थ्यको क्षेत्रमा हामी निर्वाचित भएर आउँदा इटहरीमा प्राथमिक स्वास्थ्य केन्द्र मात्रै थियो। संविधानमा व्यवस्था भएअनुसार प्रत्येक स्थानीय तहमा 1500 अस्पताल स्थापना गरिनेछ भनेर भन्यो। त्यो संविधानमा व्यवस्था हो। तिनै तहको सरकार बनिसक्दा पनि त्यो खालको व्यवस्था राज्यले गर्न सकेन, सरकारले गर्न सकेन। हामीले ती प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरेर 1500 स्थापना गऱ्यौँ इटरी अस्पताल। यसका लागि अब 1जना एमडिजिपी र 5 जना डाक्टरको समेत हामीले व्यवस्था गरेका छौँ। 5 जना चिकित्सक, 18 जनाले सेवा प्रदान गरिरहेको छ स्वास्थ्य कर्मीहरू। गत वर्ष मात्रै त्यो के अरे
नेपाल सरकारको घोषित कार्यक्रम अन्तर्गत अब एकै दिन 200 समथिङ कति मैले ठ्याक्कै यति सङ्ख्या त्यो के अरे ऊ अस्पताल शिलान्यास भयो। हाम्रो पनि मुख्यमन्त्रीले शिलान्यास गर्नुभयो। त्यो अहिले निर्माणाधीन चरणमा छ। थप मैले भन्न चाहेँ स्वास्थ्यको क्षेत्रमा अब निजी अस्पतालको भन्दा आधा छुटमा भिडियो एक्सरे सेवा हामीले प्रदान गरेका छौँ। बर्थिङ सेन्टरको सेवा स्तरोन्नति गरिएको छ। अझ के छ भने यो प्रभावकारी सेवा दिनको लागि स्वास्थ्य क्षेत्रमा हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई अनुरोध गरिरहेका छौँ। मैले अघि के अरे भवनको चर्चा गरिहालेँ। 3 तले 23 कठे भवन निर्माण कार्य युद्ध स्तरमा भइरहेको छ। स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन गरिएको छ। पैसा नहुने विपन्न अब व्यक्तिहरू रोग पालेर बस्नुपर्ने अवस्था छैन। 90,000 भन्दा बढी इटरीवासीलाई स्वास्थ्य बिमा गरेका छौँ हामीले हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत। अहिले के भने प्रभावकारी सेवा दिन थालेपछि इटरी अस्पतालमा बिरामीको सङ्ख्या बढ्दो छ। इटरीमा मात्र होइन, इटरी आसपासका बासिन्दा पनि इटरी अस्पताल उपचारका लागि आउने गरेको छ। मिर्साब, हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। निर्धारित समय सकिन लागेको छ होइन। हामीले चाहिँ यो आर्थिक वर्ष बजेटको गत आर्थिक वर्षको बजेटको कार्यान्वयनको अवस्था कस्तो रह्यो भन्ने विषयमा पटक पटक छलफल गरिसकेका छौँ। त्यही भएको हुनाले अबको बजेटको कार्यान्वयन चाहिँ विशेष गरी कार्यान्वयनमा एकदमै सफलता हासिल गर्नका लागि चाहिँ के गरिन्छ त्यो छुट्टोमा भनिदिनुहोस् न। यो अनुभवबाट सिक्दै जाने कुरा हो। हामीले गत आर्थिक वर्षको नीति कार्यक्रम बजेट बनाइरहँदाखेरि यो सेकेन्ड भेरिएन्ट कोभिडको सेकेन्ड भेरिएन्ट आउने फेरि के अरे यसको सङ्क्रमण बढ्ने यो अनुमान हामीले गर्न सकेका थिएनौँ। र फेरि के छ भने एकपटक सङ्क्रमण अब पिक अवस्थामा पुग्यो, त्यसपछि के अरे अलि लो भयो। हामीले अब के अरे जनजीवन सामान्य होला भन्ने हामीले बुझेका थियौँ। तर के भने भदौतिर गत वर्ष फेरि के छ भने यसको सङ्क्रमण अब बढ्ने स्थिति देखियो। त्यसले गर्दाखेरि हामीले आइसोलेसन सेन्टर के अरे हामीले सञ्चालन गऱ्यो। आइसोलेसन सेन्टर के अरे सञ्चालन गर्न आफैमा पनि यो खर्चिलो थियो। त्यो सबै हिसाबले औषधि, स्वास्थ्यकर्मीहरूको के अरे जोखिम भत्तादेखि लिएर आइसोलेसन निर्माण सञ्चालन यो सबै गर्दाखेरि अब के अरे हाम्रो बजेटमा चाहिँ एक खालको चाप पर्ने अवस्था आयो। अर्को के गर्दाखेरि हाम्रो गत वर्षको अझ त्योभन्दा अघिल्लो के अरे वर्षको बजेटहरू पनि कोभिडकै कारणले के छ भने अब बजेट के छ भने घाटा हुने स्थिति हामीले अनुमान गरेको राजस्व के अरे सङ्कलन हुन नसक्ने, राजस्व परिचालन नहुन सक्ने। त्यो हुँदाखेरि विकास निर्माणको काम प्रभावित हुन्छ कि भन्ने लाग्यो। एकपटक त के छ भने सबैको माग थियो के अरे पूर्वाधार निर्माणको काममा जोड होइन। सरकार नागरिक बचाऊ, जनता बचाऊ भन्ने खालको त्यो खालको स्थिति आयो। त्यसले गर्दाखेरि हामीले ढिलो गरिकन योजना सुरु गऱ्यौँ। हामी 2 दर्जनभन्दा बढी अब बहुवर्षीय योजनाहरू छनौट गरेका थियौँ। हामीले ढिलो गरिकन यो योजनाहरूको अब सञ्चालन प्रक्रियाहरू डिजाइनदेखि लिएर टेन्डर इत्यादि। अनि फेरि के छ भने झन् के अरे कोभिडको के अरे अर्को सङ्क्रमण फेरि के अरे आयो। त्यसले गर्दाखेरि अब सबै क्षेत्र के अरे प्रभावित हुने। यद्यपि के छ भने अहिले 60वटा के अरे हाम्रो यो प्रोजेक्टहरूको टेन्डर भइसकेको छ। कोही अब सञ्चालन भइरहेको छन्, कोही सञ्चालन हुने क्रममा छन्। र यो चालु आर्थिक वर्षभित्रमा चाहिँ ती सबै के अरे योजनाहरू सम्पन्न हुन्छन्। त्यो गत वर्षको मैले के अरे बजेट कार्यान्वयनको कुरा मैले गरेँ। यो चालु आर्थिक वर्षको चाहिँ अब हामी आजैकै मितिबाट हाम्रो नीति कार्यक्रम बजेटलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्छौँ। र हामीले
यो हाम्रो नीति कार्यक्रम बजेटबाट के छ भने एउटा परिणाममुखी अब यो के अरे रिजल्ट आउने कुरामा चाहिँ म आफू विश्वस्त छु। गत वर्षको बजेट कार्यान्वयनले धेरै कुरा सिकाएको छ। मेरो साहब, अब बाँकी रहेका कुरा हामी अघिल्लो अर्को हप्ता अर्को कार्यक्रममा अवश्य पनि गर्नेछौँ। आजको लागि चाहिँ हाम्रो निर्धारित समय सकिएको हुनाले मैले यहाँलाई धेरै धेरै धन्यवाद दिएँ। यसरी स्टुडियोमा आउनुभयो र आफ्नो नगरपालिकाले उपमहानगरपालिकाले कसरी काम गरिरहेको छ र आगामी कार्यक्रमहरू के कस्ता रहनेछन्, यसमा जनताको चासो के छ, जनताको आवश्यकता के छ भन्ने विषयमा यहाँले स्पष्ट रूपमा आफ्ना भनाइहरू राखिदिनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय यो सञ्चार माध्यम सप्तकोशी एफएम मार्फत इटहरी उपमहानगरपालिकाको नीति कार्यक्रम बजेटदेखि लिएर यहाँको विकास निर्माणको सन्दर्भमा सम्पूर्ण नगरवासी देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन अब सूचित गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई र हाम्रो यो सप्तकोशी एफएमलाई सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। श्रोता, सुनेर साथ दिनुभयो त्यसका लागि तपाईँलाई विशेष धन्यवाद। कोरोना संक्रमणको डर कायमै रहेकाले आफू घरबाट बाहिर निस्किनु छ भने कृपया सेनिटाइजर प्रयोग गर्ने, हातमा पन्जा लगाउने, साबुन पानीले पटक पटक हात धुने जस्ता सुन्दा सामान्य लाग्ने कुरा अवलम्बन गरिदिनु भयो भने नै कोभिड महामारीबाट बच्न सकिने कुरा स्पष्ट छ। त्यसैले स्वास्थ्य सावधानी अपनाएर आफ्नो दैनिक क्रियाकलापमा लाग्नुहुन अनुरोध गर्दै आजको कार्यक्रमबाट म प्रस्तुता रुमा रिजाल पनि बिदा माग्छु। नमस्कार।